सुरुमा यो क्वेशन बुझौँ. हरिले बच्चाहरूलाई फलफुल बाँड्दैछ, हो केही फलफुलहरू स्याउ केरा अनारहरू केही बाँड्दैछ. यदि दुई दुईवटाको उनीहरूले वा तिन तिनवटाको वा चार चारवटा फलफुलको प्याकेट गर्ने हो भने एउटा प्याकेटमा दुई दुईवटाको दरले एउटा प्याकेट बनाउने, तिन तिनवटाको बनाउने, चार चारवटाको दरले प्याकेट बनाउने हो भने एउटा फलफुल बाँकी रहन्छ अरे. भनेको उसँग जति फलफुल छ बाँड्न लिएर गएको, दुईवटाको तिनवटाको चारवटाको दरले यदि उसले प्याकेट बनायो भने उसँग एउटा फलफुल चाहिँ बाँकी रहन्छ, एक्स्ट्रा अझै बच्छ. तर उसले यदि पाँच पाँचवटाको दरले प्याकेट बनाइदियो, उसले पाँच पाँचवटाको दरले प्याकेट बनाइदियो भने बाँकी नै रहँदैन भन्यो भने न्यूनतम कति फलफुल चाहिन्छ भने थोरैमा कति फलफुल चाहिँ उसले लिएर गएको रहेछ त. हो, उसले दुईवटा तिनवटा चारवटाको दरले यदि प्याकेट बनायो भने उसँग एउटा फलफुल एक्स्ट्रा बाँकी रहने रहेछ. तर उसले पाँचवटाको दरले प्याकेट बनायो भने उसँग बाँकी रहँदैन, सबै बालबच्चाहरूलाई बाँड्नलाई ठ्याक्कै सिद्धिन्छ भने उसले थोरैमा कति फलफुल चाहिँ लिएर गएको रहेछ भनेर सोध्यो. यो टाइपको क्वेसनमा हामी के गर्छौँ भन्दा, यो बाँकी रहनेछ, बाँकी रहने भनेको यो दुईवटा तिनवटा वा चारवटाको दरले यति नै भनेर भनेको छैन नि त. त्यो यो तिनवटाको दरले बनाउँदा उसलाई कति प्रयोग हुँदो रहेछ भने यसको एल्सियम लग्ने, दुई तिन र चारको एल्सियम लग्ने हो. दुई तिन र चारको एल्सियम कति आयो त 12 आयो. दुई तिन चारको एल्सियम कति आयो 12 आयो. तिनटैले गुणन जाने पहिलो सङ्ख्या लिए पनि हुन्छ, नभए तपाईँले यसरी बनाए पनि हुन्छ. एल्सियम कति आउने भयो त 12 आयो. भन्नुको अर्थ दुईवटाको वा तिनवटाको वा चारवटाको दरले फलफुल बनाउँदै जाँदाखेरि उसले 12 के आयो त एल्सियम आयो. यति बनाउने हो भने एकवटा बच्छ, एउटा बच्छ भन्नुको अर्थ 12वटाको दरले बन्दा अझै एउटा एक्स्ट्रा हुन्छ अरे, के एउटा चाहिँ के हुन्छ त बाँकी रहन्छ. दुईवटा तिनवटा वा चारवटाको दरले बनाउँदा हामी दुई तिन चारको एल्सियम लग्यौँ 12 आयो भन्नुको अर्थ 12 बाह्रको दरले जाँदै गर्दाखेरि एउटा बाँकी रहन्छ. तर त्यही कुरा फेरि पाँचवटाको दरले बनाउने हो भने बाँकी रहँदैन, पाँचवटाको दरले बनाउने हो भने बाँकी रहँदैन. यो पाँचवटाको दरले बनाउने हो भने बाँकी रहँदैन भन्नुको अर्थ अब हामीले के बुझ्नु पऱ्यो भन्दा, दुई तिन चारले बनाउँदा 12 एल्सियम आयो, एक एक्स्ट्रा छ नि त. 12 + 1 कति हुन्छ त 12 + 1 भने कति हो त 13 भए हो. दुईवटाको तिनवटाको चारले गर्दा 12 हुन्थ्यो, एक एक्स्ट्रा आयो 13 भयो हो. तर यही कुरा फेरि पाँचवटाको दरले बनायो भने बाँकी रहँदैन भन्नुको अर्थ 12को दरले मैले 12 दरले प्याकेट बन्दै जाँदा एउटा एक्स्ट्रा जोड्दाखेरि ठ्याक्कै 5 भाग जाने सङ्ख्या हुनु पऱ्यो कि. भन्नुको अर्थ 12x + 1 = 5 भाग जाने हुनु पऱ्यो कि. 12को दरले बनेर 1 जोड्दाखेरि आउने सङ्ख्या चाहिँ 12को दरले बनेर 1 जोड्दाखेरि आउने सङ्ख्या 5 भाग जाने पहिलो सङ्ख्या खोज्नु पऱ्यो कि. 12को दरले 12 × 2 12 × 2 = 24 + 1 = 25 यो 25 5 फ्याट्टै भाग गयो कि गएन ल हेर्नु. 12 × 2 = 12 दुईवटा सेट भयो, 12 × 2 = 24 भयो हो. त्यो 24 सेटमा त्यो 12 को दरले बनाउँदा त एउटा बाँकी रहन्छ भन्यो. 24 + 1 भने कति भयो त 25. यो 25 यदि 5-5वटाको दरले प्याकेट बनाइदिने हो भने, यो 25 5वटाको दरले प्याकेट बनाइदिने हो भने बाँकी रहँदैन भन्नु गर्छ. यो 25 5 ठ्याक्कै भाग जाने हुनु पऱ्यो. 25 5 भाग गएन भने केही बाँकी रह्यो त रहेन भने न्यूनतम कतिवटा फलफुल रहेछ नि त 25 रहेछ. यी 25 तपाईँले दुई दुईले भाग लाउनु भयो भने पनि हेर्नु, 25 दुईले भाग लगाए पनि एउटा बचिहाल्छ हो. 12 × 2 = 24 12 प्याकेट बने, दुई दुईवटाको दरले बनाउनु भयो, अझै एउटा बाँकी रह्यो हो. अनि तपाईँले तिन तिनवटाको दरले बनाउनु भयो, तिनवटाको दरले बनाउँदा कति 8 × 3 = 24 तिनवटाको दरले बनाउँदा 8 प्याकेट बन्छ, अझै एउटा बाँकी रहन्छ. फेरि 4-4वटाको दरले प्याकेट बनाउनु भने कति हुन्छ 6 × 24 6 × 24 अझै तपाईँसँग 1 बाँकी रहन्छ. 24 + 1 = 25 8 × 3 = 24 + 1 = 25 12 × 2 = 1 = 25 तर यो 25 फलफुललाई तपाईँले 5 दरले भाग गरिदिनु भयो, 5 दरले प्याकेट बनाउनु भयो भने 5 × 5 = 25 कुनै बाँकी रह्यो एक्स्ट्रा रहेन भन्नु खोजेको. हामी एल्सियम लग्छौँ, एल्सियम जति बाँकी रहन्छ भने त्यो जोड्ने अनि ठ्याक्कै जान्छ भन्नेले चाहिँ भाग जाने सङ्ख्या खोज्नु पऱ्यो. यसरी चाहिँ हामी यस्तो क्वेसनलाई सल्भ गर्न सक्छौँ. एन्सर कति भयो त 25. अब यस्तै क्वेसन तपाईँहरूले यो टाइपको क्वेसनहरू प्र्याक्टिस गर्नलाई मैले यस्तो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको बनाइदिएको छ. यस्ता धेरै ट्रिकी क्वेसनहरू हुन्छन् हाम्रोमा, यी सबै क्वेसन मैले बुकमा समावेश गरेको छु. सक्दो धेरै क्वेसनहरू कलेक्सन गरेर ट्रिकहरू लेखिदिएको छ. अल इन वान आइक्यू बुक कुबेर सरको भन्नु. अब यसमा मैले सबै ट्रिकहरू राखिदिएको छु. यहाँ यो बुक पनि हेरेर प्र्याक्टिस गर्नु होला है. यो बुकमा पनि क्वेसनहरू सँगसँगै पढ्दाखेरि यो बुकमा भएको क्वेसन पनि सँगसँगै पल्टाउने. त्यो तपाईँहरूले भिडियो क्लास पढिरहेको छु भन्ने नसम्झिनु कि, ठ्याक्कै म क्लासमा फिजिकल क्लासमा बसेर पढिरहेको छु जस्तो सम्झेर बुकलाई सँगसँगै लाउँदै ट्रिक लाउँदै गर्नु. अनि केही अप्ठ्यारो भयो भने कमेन्टमा लेख्नु होला, म तपाईँहरूको त्यो कुराहरू पनि सल्भ गरिदिन्छु है.